हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। र आज म तपाईँहरूको समक्ष प्रब्लम अन एजेस रिलेटेड क्वेसन्स पनि आउने गर्छ हरेक साल इक्जाममा। सो त्यसै कारण चाहिँ यो टपिक इम्पोर्टेन्ट लागेर चाहिँ म फेरि तपाईँहरूलाई पढाउन लागिरहेको छु। योभन्दा अघि मैले टाइम इन वकको 3टा पार्ट भिडियो हालेको थिएँ। यदि तपाईँहरूले हेर्नु भएको छैन भनेदेखि तपाईँहरूले त्यहाँबाट हेर्नु सक्नुहुनेछ मेरो च्यानलको प्लेलिस्टबाट। त सुरु गरौँ आजको प्रब्लम अन एजेस। पहिलो क्वेसन छ, यो हेर्नुहोस्, यो म जति क्वेसन्सहरू छ यस्तो खालको क्वेसन्सहरू म यसलाई सर्टकट ट्रिक्सबाट म गराउँछु है। लेन्दी मेथडबाट म गराउँदिनँ, सर्टकट ट्रिक्सबाट। ठिक छ। के भन्दैछ भन्दाखेरि द एज अफ द फादर 3 years एगो वाज 7 times द एज अफ हिज सन भनेर भन्दैछ। भन्नुको मतलब पहिला म एउटा डायग्राम बनाउँछु। यहाँ धर्का, यहाँनिर यो प्रेजेन्ट, यो बिफोर, यो आफ्टर हो। ठिक छ। प्रेजेन्ट, बिफोर, आफ्टर। पहिला एउटा बुझ्नु है तपाईँहरू। क्वेसनले के भनेर भन्दैछ भन्दाखेरि 3 years अगो भनेपछि 3 साल अगाडि भयो। 3 years भन्नाले के बुझिन्छ अरे, 3 साल अगाडि भनेर भनेपछि 3 years बिफोर भनेर भनेको। ठिक छ। 3 years एगो बाउको एज चाहिँ यहाँ एउटा फादरको भयो अनि एउटा सनको भयो है त। फादरको एज चाहिँ कति अरे, छोराको भन्दा 7 गुणा ज्यादा भनेर भन्दैछ। भनेपछि बाउको 7 भयो भने छोराको कति अरे, 1 हुन्छ। ठिक छ। त्यसरी नै एट प्रेजेन्ट द फादर एज इज 5 times द्याट अफ हिज सन भनेर भन्दैछ। अहिले फिलहाल चाहिँ बाउको चाहिँ कति छ अरे, 5 गुणा ज्यादा भनेर भन्छ। छोराको 1 साल भयो भने बाउको कति हुन्छ अरे, 5 साल। ठिक छ। अब तपाईँहरूले केवल खालि के मात्रै गर्नुपर्छ भनेर भन्दाखेरि 5 मा 1 घटाउँदा कति हुन्छ, 4 है। 5 मा 1 घटाउँदा कति हुन्छ अरे, 4। यो 4ले चाहिँ यो दुईटालाई मल्टिप्लाई गर्नुपर्छ। भनेपछि 4 7 जा कति हुन्छ, 28। 4 1 जा 4। त्यसरी नै 7 मा 1 घटाउँदा कति हुन्छ, 6। यो 6ले चाहिँ यहाँनिर मल्टिप्लाई गर्नु। 6 5 जा 30, 6 1 जा 6 भयो। ठिक छ, भयो। अब यति भयो है त। अब के गर्नुपर्छ भन्दाखेरि यहाँनिर आयो 28, यहाँनिर आयो 30। यसको डिफरेन्स कति हुन्छ भनेर भन्दाखेरि 2 होइन। 30 मा 28 घटायो भने कति हुन्छ, 2 हुन्छ। अनि के भनेर भन्दैछ भन्दाखेरि यहाँनिर 3 years एगो भनेर कुरा गरेको थिएँ नि त होइन। यस्तोलाई चाहिँ यहाँनिर लेख्नुपर्छ 2 = 3। ठिक छ। 3 years एगो भनेर भन्यो भने अथवा कुनै पनि इयर्स एगो भन्यो भने यसरी यहाँनिर इक्वल टुको यहाँनिर आउँछ। एकदम ध्यान दिनुहोस् तपाईँहरूले, पहिला फर्स्टको कुरो बुझ्नु साह्रो पर्छ। त्यसो भने 1 = कति हुन्छ भनेर भन्दाखेरि 3/2 हुन्छ। ठिक छ। अब निकालौँ है त। अब बाउ र छोराको एज कति थियो भनेर भन्दाखेरि चाहिँ अब सबभन्दा पहिला म फादर्सको निकाल्छु। फादर्सको अहिले प्रेजेन्टमा कति छ भनेर भन्दाखेरि प्रेजेन्टमा कति छ, 30 छ। अनि यसलाई कतिले मल्टिप्लाई गर्नु अरे, 30लाई 3/2 ले मल्टिप्लाई गर्नु। भनेपछि 2 1 जा 2, 2 15 जा 30, 15 1 जा 15, 15 3 जा कति हो, 45। बाउको कति इयर्स रहेछ, 45 इयर्स। त्यसरी नै सनको हेर्नुहोस्। अब सनको कति छ भनेर भन्दाखेरि सनको कति छ, प्रेजेन्ट एज 6 × 3/2। यहाँ पनि त्यसै गर्नु छ। 2 1 जा 2, 2 3 जा 6 भनेपछि 3 3 जा कति भयो, 9 इयर्स। भनेपछि बाउको साल 45 रहेछ, छोराको साल 9 वर्ष रहेछ। भनेपछि अप्सन नम्बर ए चाहिँ करेक्ट हो। बुझ्नुभयो? अब नेक्स्ट अझै एउटा क्वेसन म बुझाउने कोसिस गर्छु तपाईँहरूलाई। सबैभन्दा पहिला म डायग्राम बनाउँछु। क्वेसन पढ्नुभन्दा अगाडि डायग्राम हेर्नुहोस्। यो भयो प्रेजेन्ट, बिफोर, आफ्टर। एट प्रेजेन्ट एज अफ द फादर इज 5 times, बाउको 5 गुणा ज्यादा छ अरे छोराको भन्दा। त्यसरी नै 3 years आफ्टर, 3 साल बादमा भनेपछि यहाँनिर आयो द फादर्स एज वुड बी 4 times द्याट अफ हिज सन भनेर भन्दैछ। 4:1। डिफरेन्स कति भयो भन्दाखेरि यहाँनिर 4 को डिफरेन्स, यहाँनिर 3 को डिफरेन्स। 3 ले यता मल्टिप्लाई गरिदिनु, 4 ले यता मल्टिप्लाई गरिदिनु। 5 3 जा 15 भयो, 3 1 जा 3। त्यसरी नै 4 4 जा 16 भयो, 4 1 जा 4। 16 र 15 मा डिफरेन्स कति भयो, 1 को डिफरेन्स भयो। अनि यहाँनिर कति भएको छ, 3। हेर्नुहोस् है, अघि 2 आएको थियो, त्यसै कारण चाहिँ 2 यो 1 नै निकालेको थियो। यहाँ त 1 अलरेडी छ। भनेपछि अब फाइन्ड द प्रेजेन्ट एज अफ द फादर भनेर भनेको छ। बाउको प्रेजेन्ट एज कति छ, 15 छ।
फादरको प्रेजेन्ट एज यहाँनिर कति छ भनेर भन्दाखेरि 15 इन्टु अब केले मल्टिप्लाई गर्नु छ यसले भनेपछि 15 3 जा कति भयो 45 इयर्स भनेपछि अप्सन नम्बर सी चाहिँ करेक्ट हो। बुझ्नुभयो? नेक्स्ट क्वेसन। अब सबभन्दा पहिला त म डायग्राम बनाउँछु है, डायग्राम बनाउँछु। 3 इयर्स बिफोर भनेपछि यहाँनिर आउँछ 3 इयर्स बिफोर द फादर वाज 7:1 भनेर भनेको छ। 3 इयर्स आफ्टर भनेको यहाँनिर आयो 3 इयर्स आफ्टर है। द फादर एज वुड बी 4:1। अब यहाँ पनि डिफरेन्स कति छ 3 को, यहाँनिर कति 6 को। 3 ले त मल्टिप्लाई गरिदिनु 7 3 जा 21 3 1 जा 3 6 4 जा 24 6 1 जा 6। 24 मा 21 घट्यो भने कतिको डिफरेन्स भयो भन्दाखेरि 3 को डिफरेन्स भयो हैन। सो 3 इक्वल टु यहाँ 3 जोड दिनु कति भयो 6 भयो भनेपछि 1 भनेको कति हो भन्दाखेरि 6 डिवाइडेड बाइ 3 इक्वल टु 3 1 जा 3 3 2 जा 6 भनेपछि कति आयो 2 आयो त। त्यसो भने सबभन्दा पहिला सनको एट प्रेजेन्ट व्हाट इज द प्रेजेन्ट एज अफ द सन भनेर भनेको छ। यहाँनिर सनको कति साल छ 3 साल छ। सन इक्वल टु 3 इन्टु यो 2 ले मल्टिप्लाई गर्नुपर्छ प्लस यो त 3 साल अगाडिको थियो नि त प्रेजेन्ट भनेपछि त यो भयो भनेपछि 3 जोड्नु पर्यो। 3 जोड्दाखेरि कति आयो 3 2 जा 6 प्लस 3 भनेको कति हो 9 इयर्स भनेपछि अप्सन नम्बर ए चाहिँ करेक्ट भयो। बुझ्नुभयो तपाईहरुले? अब नेक्स्ट क्वेसन। डायग्राम बनाउँछु पहिला त है। क्वेसनले के भनेर भन्दैछ भन्दाखेरि द एज अफ अ म्यान इज 4 टाइम्स दैट अफ हिज सन भनेर भन्दैछ। यो भन्नु मतलब प्रेजेन्ट एज दिएको। 5 इयर्स एगो द मेन वाज 9 टाइम्स अफ हिज सन भनेर भन्दैछ। व्हाट इज द प्रेजेन्ट एज अफ द मेन? यो तपाईहरुले निकाल्न सक्नुहुनेछ। यो होमवर्कै तपाईहरुको लागि ल। मैले जसरी गराएको छु त्यसरी नै गर्नुहोस्। क्वेसन नम्बर 4 को। क्वेसन नम्बर 5 हेर्नुहोस्। सबभन्दा पहिला म डायग्राम बनाउँछु। आई विल मेक द डायग्राम। सो फर्स्ट अफ अल विल read द क्वेसन। आफ्टर 5 इयर्स द एज अफ द फादर्स विल बी। आफ्टर 5 इयर्स भनेपछि यहाँनिर आउँछ है त। द फादर एज विल बी थ्राइस द एज अफ हिज सन भनेर थ्राइस भनेको 3 है 3 गुना ज्यादा भनेर भन्नु खोजेको। वेयर एज 5 इयर्स अगो 5 साल बादमा he was 7 टाइम्स ओल्ड इज सन भनेर भन्दैछ। व्हाट आर देयर प्रेजेन्ट एज? यो पनि तपाईहरुले निकाल्नु सक्छ है। अच्छा म यसलाई म सल्भ गरिदिन्छु नि त ठीक छ। सो डिफरेन्स कति छ भन्दाखेरि यहाँ 2 को छ, यहाँ कति 6 को। 2 ले मल्टिप्लाई 2 7 जा 14 2 1 जा 2। यहाँनिर 6 3 जा 18 6 1 जा 6। 18 मा 4 घटायो 14 घटायो भने कति हुन्छ भन्दाखेरि 4 को डिफरेन्स आयो। 5 प्लस 5 भने कति हो 10। यहाँ 1 मात्रै भने कति हो भन्दाखेरि 10 डिवाइडेड बाइ 4 2 2 जा 4 2 5 जा 10 कति आयो भन्दाखेरि 5 डिवाइडेड बाइ 2 आयो त। प्रेजेन्ट एज बाउको कति छ भन्दाखेरि फादरको कति हुन्छ भनेर भन्दाखेरि 14 छ। 14 लाई कसले मल्टिप्लाई गर्नु पर्यो 5 डिवाइडेड बाइ 2 ले इजन्ट इट। प्लस यो त 5 साल अगाडिको प्रेजेन्ट भनेपछि यहाँ 5 जोड्नु पर्छ भनेपछि कति हुन्छ 2 1 जा 2 2 7 जा 14 7 5 जा 35 35 प्लस 5 भनेको 40। बाउको कति साल रहेछ 40। त्यसो भए सनको कति हो त भनेर भन्दाखेरि सनको कति छ 2 इन्टु 5 डिवाइडेड बाइ 2 प्लस सनको पनि 5 जोड्नुपर्छ 2 1 2 5 5 प्लस कति हुन्छ 10 इयर्स भनेपछि 40 र 10 भनेपछि अप्सन नम्बर सी चाहिँ करेक्ट छ। त्यसो भने यो क्वेसन के भन्छ क्वेसन नम्बर 6 पनि तपाईहरुले होमवर्क गर्नु होला ठीक छ। क्वेसन नम्बर 6 विल बी योर होमवर्क। अब क्वेसन नम्बर 7 छ द सम अफ द एजेस अफ अ मदर एन्ड हर डटर इज 50 इयर्स। यो अलिकति डिफरेन्ट है यहाँनिर सम भन्ने कुरो आउँदैछ ठीक छ। र पनि म पहिला डायग्राम त म बनाउँछु नै किनभने डायग्राम बनाउनुमा कति पनि खर्च छैन। यो अब ठिकै छ डायग्राम बुझ्नुभयो तपाईहरुले है। अनि के भनेको छ भन्दाखेरि सुरुमा प्रेजेन्टमा चाहिँ आमा र छोरीको एजको सम चाहिँ कति हुन्छ अरे मदर र डटरको सम चाहिँ कति अरे 50 इयर्स छ अरे। अनि के भन्दैछ भन्दाखेरि 5 साल अगाडि अल्सो 5 इयर्स अगो द मदर एज वाज 7 टाइम्स अफ हर डटर भनेर भन्दैछ। भनेपछि मदर र
छोरीको रेसियो चाहिँ कति अरे 7:1 छ। ठिक छ। अब के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ एउटा ट्रिक छ है यसलाई चाहिँ। ल पहिला मदर प्लस डटरको एज निकाल्नु पर्ने सम निकाल्नुको लागि के गर्नुपर्छ भन्दाखेरि पहिला यो जे 50 दिएको छ यो 50 नै लेख्नुहोस्, त्यसपछि माइनस, त्यसपछि ब्र्याकेटमा जुन चाहिँ 5 छ त्यो 5 लाई दुईपल्ट जोडिदिनु, 5 + 5 गरिदिनुहोस्। ठिक छ। जति दिएको हुन्छ त्यसलाई दुईपल्ट जोडिदिनुहोस्। गर्दाखेरि यो कति हुन्छ 40 हुन्छ, किनभने 50 मा 10 घटाउँदा 40 साल भयो। ठिक छ। अब यहाँ डिफरेन्स कति छ भनेर भन्दाखेरि 7 मा 8 जोड्दाखेरि कति हुन्छ, अब यसलाई चाहिँ एड गर्नुपर्छ किनभने यहाँ प्लस भएको थियो नि त, त्यही कारण यहाँ प्लस गर्नुपर्छ। 8 बराबर यो कति हुन्छ 40 अरे। सो 1 बराबर कति हुन्छ 5 हुन्छ, किनभने 8 5 40 हो। ठिक छ। त्यसो भने अब कसको निकाल्नु अरे, डटरको एज चाहिँ कति हो त भनेर भन्दाखेरि डटरको एज यहाँ 1 छ, सो 1 × 5 प्लस यो 5 जोड्नुपर्छ नि त फेरि, होइन? जोड्दाखेरि कति हुन्छ 10 साल। सो अप्सन बी विल बी द करेक्ट आन्सर। ठिक छ। यहाँ अलिकति कन्फ्युज भयो होला, जे दिएको छ त्यो लेख्नुपर्छ, अनि यहाँ कुनै पनि एउटा दिएको छ भने त्यो प्लस त्यो गर्नुपर्छ। आई होप तपाईँहरूले बुझ्नुभयो होला। यो अलिकति डिफ्रेन्ट छ, यही त हो लजिक, होइन? यही त हो ट्रिक। यस्तो चाहिँ याद गर्नुपर्छ है। क्वेसन नम्बर 8 हेर्नुहोस्। द सम अफ द एजेस अफ सन एन्ड फादर इज 56 अरे। यहाँ पनि सेम त्यस्तै हो, सेम त्यस्तो। पहिला के भनेको छ, फादर र सनको एज चाहिँ के कति हजुर 56 इयर्स 56 इयर्स छ यहाँनिर है। अनि के भनेको छ आफ्टर 4 इयर्स भनेको यहाँनिर छ 4 इयर्स है। उनीहरूको रेसियो चाहिँ कति हुन्छ अरे 3:1 मा छ अरे। अब यहाँ पनि सम भनेको छ भनेपछि त 3 मा 1 जोड्दा कति भयो 4 भयो, इक्वल टु यहाँनिर पहिला फादर र सनको निकाल्नु पर्यो। पहिला कति दिएको छ 56 प्लस बिफोरमा चाहिँ माइनस गर्नु पर्दो रहेछ, आफ्टरमा चाहिँ प्लस गर्नुपर्छ अरे। ठिक छ। यो चिज हमेसा याद राख्नुपर्छ है। यो चिज किन यो दुईपल्ट जोड्दैछ भनेर यो फादर र सनको सँगसँगै बढेर जान्छ नि त, त्यही भनेर चाहिँ एउटा फादरको भयो भने एउटा सनको, यहाँ पनि एउटा मदरको भयो भने एउटा डटरको गरेको है मैले, यो अघि भन्नु पाइनँ। अब ठिक छ। यो गर्दाखेरि कति आउँदो रहेछ भनेर भन्दाखेरि चाहिँ 64 इयर्स अरे। ठिक छ। अब 4 3 मा 1 जोड्दा 4 बराबर 64 भयो। त्यसो भने 1 बराबर कति हुन्छ भन्दाखेरि 4 16 64 हो नि त। त्यसो भने वाट इज द एज अफ द सन भनेर भनेको छ। सनको एज कति छ भनेर भन्दाखेरि सनको एज कति छ 1 × 16। अब यहाँबाट यता जाँदा चाहिँ प्लस गरेको थियो, अब यहाँबाट यता जाँदा चाहिँ माइनस गर्नुपर्छ, -4 भनेपछि 16 मा 4 घटायो भने कति हुन्छ 12 इयर्स हो 12 इयर्स। होइन वाट इज द एज अफ द सन भनेर भनेको छ नि त, होइन? हो नि, र पनि एज अफ द सन भनेपछि कति इयर रहेछ, प्रेजेन्ट एज अफ द सन 12 इयर्स। यहाँ कहीँ पनि अप्सनमा 12 छैन रहेछ कि, सरी यो एक्चुअलमा 21 होइन, यो 12 हुनु थिएछ। ठिक छ। सो डी विल बी द करेक्ट आन्सर। यो चाहिँ इम्पोर्टेन्ट थियो, यो ट्रिक्सहरू थियो। अब यस्तो टाइपको अर्कै टाइपको बुझ्नुभयो त, यो यस्तो मेथडले नगर्ने अर्कै मेथडले गर्ने खालको क्वेसन्सहरू पनि म गरिदिन्छु, बट अलिकति समय लाग्छ। आई होप तपाईँहरूले बुझ्नुभयो होला। यो नबुझेको खण्डमा यो भिडियोलाई फेरि बारम्बार रिपिट गर्नु होला। अनि मैले फेसबुकमा नि मेरो फेसबुकमा मैले एउटा कोट्स हालेको थिएँ है, खान सरको भिडियो हालेको थिएँ, सरी। त्यो भिडियोमा के भन्नुभएको थियो भनेर भन्दाखेरि चाहिँ हामी एउटा रेसमा छौँ अरे। ठिक छ। रेस त सबैले नर्मल रेस त सबैले गरि नै रहेको हुन्छ नि, तर अरूभन्दा चाहिँ तेज अगाडि निक्लिने कोसिस गर्नुपर्छ। त्यसै कारण तपाईँहरू नपढ्दाखेरि मेबी अरू कति दुःख गरेर पढ्दै होला, त्यसै कारण चाहिँ तपाईँहरूले पढ्नु नछोड्नु। योपालि त कन्फर्म हो, योपालि त कन्फर्म तपाईँहरू हुनु भएन भने को चाहिँ हुन्छ, हो कि नै हुनुहोस् त कन्स्टेबल, हुनै पर्छ एनी हो, म गर्छु भन्ने खालको सोचेर गर्नुपर्छ, बाँकी ममा छोडिदिनुहोस्। र यति भन्दै आजको छोटो क्लासलाई यहीँ समाप्त गर्छु। धन्यवाद।